नमस्कार रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन रातोपाटी अर्थ विशेषमा आज ऊर्जा उद्यमी बटु लामिछाने हुनुहुन्छ उहाँ नेपाल इन्डिया चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका ऊर्जा समितिका संयोजक र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका सल्लाहकार समेत हुनुहुन्छ आज हामी उहाँसँग हालसालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएका सम्झौताहरूका विषयमा कुराकानी गर्नेछौँ यस्तै देशको वर्तमान ऊर्जा स्थितिको विषयमा र भोलिका दिनमा आउन सक्ने सङ्कट र सम्भावनाहरू के कस्ता हुनेछन् त आज यही र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्कार आराम हुनुहुन्छ ठिक छ मैले अघि पनि भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इन्डिया भारत भ्रमणका क्रममा हामी यति धेरै उत्साही भयौँ कि अब देशको ऊर्जा क्षेत्र कायापलट हुन्छ होइन देशको ऊर्जा क्षेत्र रातारात फड्को मार्छ भन्ने टाइपको हामीले त्यो सोच बनाएका थियौँ त्यो हिसाबको उत्साही बनेका थियौँ तर यति बेला आएर हेर्दाखेरि त्यो उत्साह कतै अब बालुवामाथिको पानी हुने हो कि जस्तो डर पनि देखिन थाल्यो यसलाई तपाईँ ऊर्जा उद्यमीहरू कसरी हेर्दै हुनुहुन्छ अहिले यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणको बेलामा म पनि भ्रमणमा सामेल थिएँ सदस्य थिएँ र के छ भने जुन रूपमा के अरे कुरा आयो वर्षको दस हजार मेगावाट बिजुली किनिदिने भन्ने आयो सुरु स्टार्टिङमा चाहिँ नि अब यो के छ भने अगाडि धेरै होमवर्क हुन नसकेको जस्तो पनि देखियो र साथसाथै के छ भने हाम्रा सचिवज्यूहरूमा त्यसमा कतिसम्म सफल हुनुभयो भनेदेखि यो चाहिँ नि लिपिबद्ध गर्नको लागि उहाँले चाहिँ नि एउटा एमओयु तयारी गर्नुभयो र त्यसमा हाम्रो सचिवज्यू दिनेश सर र उताका युनियन समकक्षीबाट चाहिँ नि हस्ताक्षर भएको छ र हस्ताक्षर मात्रै नभएको होइन कि यसमा चाहिँ नि सम्माननीय प्रधानमन्त्री इन्डियाको प्रधानमन्त्री मोदीजीबाट पनि यसलाई चाहिँ नि सम्बोधन भएको छ सम्बोधन भएको चिजमा यो 10,000 मेगावाट चाहिँ नि भारतले किन्ने पक्षमा चाहिँ नि त्यति गुनासो चाहिँ म देख्दिनँ यसलाई सर्टेन केही न केही टाइमिङ त लाग्छ नै नलाग्ने होइन त्यसको लागि कति चिज चाहिँ नि हाम्रा पनि के अरे संरचनाहरू बनाउनु पर्ने हुन्छ होला र त्यही हिसाबमा एउटा चाहिँ नि नेपाल र इन्डियाको जुन गरिने व्यापार छ एक देशले अर्को देशमा व्यापार गरिने त्यो चिजको स्ट्याटसमा भएर गरिनुपर्ने चिज भएको हुनाले तुरुन्तै रिजल्ट नआएको हो र यो चाहिँ नि यसमा चाहिँ नि त्यति के अरे शङ्का गर्नुपर्ने स्थिति म देख्दिनँ तर अहिलेकै स्थितिमा हेर्दा त जस्तो प्रधानमन्त्रीको भारत भ्रमण करिब करिब एक महिना आराधी भइसक्यो सम्पन्न भएको होइन यो अवधिमा चाहिँ हामीले के भनेका थियौँ भने एक हप्ताभित्र एमओयु गर्ने बिजुली बेच्न सुरु गर्ने भनेका थियौँ अहिलेको स्थितिमा हामीले गत वर्षकै अवस्थामा 453 मेगावाट मात्रै बिजुली बेचिरहेको स्थिति छ त्यो बिजुली भयो भने त्यति पुर्याउन सक्ने स्थिति छ त्योभन्दा बढीको लागि त हामीले केही गतिविधि अगाडि बढाएको जस्तो देखिँदैन यसको लागि त के अरे विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले नै पहल गर्नु पर्यो फर्स्ट अफ अल त अब यसमा के छ भनेदेखि हाम्रो अहिले भएका संरचनाहरू जुन चाहिँ नि के अरे नेपालबाट इन्डियामा बिजुली निर्यात गर्ने जुन ट्रान्समिसन लाइनकै म त के छ भने त्यति भरपर्दो देखिराखेको छैन जस्तै के छ भने एउटा हाम्रो ढल्केबुर मुजफ्फरपुर जुन त्यसको चाहिँ नि फुल क्यापेसिटी 1500 मेगावाटसम्म जान सक्छ त्यो 400 केभी डबल सर्किटबाट तर त्यसमा इन्डियाले 600 मेगावाटको लागि चाहिँ सेक्योर गराएको हो त्यसपछि हामीले 800 मेगावाटको लागि कुरा गर्दाखेरि ऊ पोजिटिभ देखिएको हो 800 मेगावाटको लागि यो क्षेत्रमा भयो र त्यस्तै बाँकी उसले 1000 मेगा अब अहिलेको कन्टेस्टमा भने हामीसँग 1000 मेगावाट चाहिँ नि के अरे बढी बिजुली हुन्छ र भइराखेको पनि छ अब करिब आजको दिनमा भन्ने हो भने 1700-1800 मेगावाट चाहिँ नि हाम्रो पिक लोड देखिन्छ भनेदेखि हाराहारी 2800 मेगावाट चाहिँ नि हामी उत्पादनमा
आएर के अरे ग्रिडमा कनेक्सन भइसकेका छौँ। कावेली करिडोरको अस्तिको बाढीले 200 मेगावाट हारी अहिले उत्पादन ठप्प छ भन्दाखेरि त्यो 200 मेगावाट आज पनि 2500 को हारीमा हामी छौँ र कतिपय आयोजनाहरू चाहिँ नि यो असार इनसाउनमा पनि सक्ने के अरे टार्गेट राखेर गएको छ। त्यसलाई हामीले करिब 3000 मेगावाटको हारीमा राखेका थियौँ। त्यही पनि यो बाढीले बिग्रेकोदेखि बाहेक गर्दा 2500 अहिले देखिन्छ। 2500 देखिँदाखेरि पनि 1700-1800 को लोड भन्दाखेरि हामीसँग 700-800 लोड चाहिँ नि 1700-1800 मेगावाट भन्दा पिक लोड हो नि। पिक लोड फेरि हाम्रो न्यूनतम 1200-1300 छ। 1500 हुन्छ। मैले चाहिँ पिक इभन मैले कन्टिन्यू रूपमा दिन सक्ने हिसाबमा मैले भनिराखेको अहिले 500 मेगावाट हामीले अहिले दिन सक्छौँ, दिन नसक्ने होइन। त्यसको लागि चाहिँ नि विद्युत प्राधिकरणले नै बढी पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र के छ भने अब ढल्केबुर मुजफ्फरपुर जानको लागि जुन कतिपय कुरा क्राइटेरिया चाहिँ नि इन्डिया सरकारले क्राइटेरिया राखेको होला, त्यो क्राइटेरिया कसरी पुरा गर्न सकिन्छ? हामीले उत्पादन गरेको बिजुली पनि त ढल्केबर पुग्नु पर्यो। ढल्केबर पुगेपछि ढल्केबरबाट बल्ल चाहिँ के अरे मुजफ्फरपुर जान्छ। त्यो किसिमको संरचना हाम्रो के छ? त्यो संरचनाले गर्दाखेरि पनि कहीँ हामी आफै चुकेको त होइन, त्यो चिज पनि क्वेसन मार्क छ। त्यो चिज पनि हामीले हेर्नु पर्यो। इन्डियालाई एकतर्फी भन्नुभन्दा हाम्रो संरचना ढल्केबर जुन हामी प्राइभेट सेक्टरले उत्पादन गरेका बिजुलीहरू छौँ त्यो बिजुलीको चाहिँ नि कलेक्सन भएर चाहिँ नि ढल्केबर पुग्नु पऱ्यो। त्यो पुगेको छ कि छैन त्यो पार्ट पो र बाँकी रहेको अरू हामीले के छ भने इम्पोर्ट गर्दाखेरि जुन चाहिँ के छ भने 132 केभीका ट्रान्समिसन लाइनहरू युज गर्थ्यौँ त्यसैबाट चाहिँ नि एक्सपोर्टको लागि पनि हामीले चाहिँ नि स्वीकृत लिनु पऱ्यो, एप्रुभल लिनु पऱ्यो। त्यसमा चाहिँ नि टनकपुरको चाहिँ नि एउटा के अरे लिनेर दिने भइराखेको भन्ने सुन्नमा आएको छ, बाँकी चारवटाको छैन। त्यो चिजको पनि कसरी जान सकिन्छ, त्यो लाइनको पनि सुदृढीकरण के छ कसो छ, त्यो चिज त विद्युत प्राधिकरणले हेर्नु पर्यो र हेरेर आफू पहिले त आफू सक्षम हुनु पर्यो। सक्षम भइसकेपछि अनि त्यसपछि भन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले इन्डियाले नेपालबाट बिजुली किन्न थप स्वीकृति नदिएसँगै होइन प्राधिकरणले चाहिँ तपाईँ ऊर्जा उद्यमीहरूलाई फोन गर्दै प्लान्ट बन्द गर्न भनेर दबाब पनि दिइरहेको भन्ने अपुष्ट समाचारहरू सुनिराखेको छ। यो समाचार पुष्टि गर्ने आधारहरू छ होला नि हामीसँग? गत साल बितेको साल चाहिँ नि हामीले भदौ असोज दुई महिना कम्प्लिटली सिङ्गटी आयोजनाको चाहिँ नि हामीले लोड कम गरेका छौँ। त्यो चिजको प्रमाण हामीसँग पनि छ, आजको दिनमा पनि हामी दिन सक्छौँ। अब अहिले इमिडिएटली चाहिँ नि हामी कहाँ चाहिँ त्यस्तो फोन आइराखेको छैन र लास्ट इयरको भन्नुपर्दा भदौ र असोज महिनामा चाहिँ नि हाम्रो बिजुली कटौती भएको छ। त्यो कटौती भएको बिजुलीको लागि चाहिँ हामीले चाहिँ नि क्लेम गरेका छौँ भनेको प्राधिकरणले उद्यमीहरूलाई फोन गरेर लोड कम गर्नको लागि भनेको छ। प्राधिकरण त अहिलेको स्थितिमा कस्तो भने देशको एउटा नियामकीय निकाय जलविद्युत क्षेत्रमा व्यापारको अधिकार पनि उहीसँग छ, ट्रान्समिसनको लाइन पनि उहीसँग छ, त्यो अधिकार पनि उसले त बजार खोज्नुपर्ने हो नि होइन। तपाईँसँग पिपिए जुन गरेका हुन्छ विद्युत खरिद सम्झौता, त्यो सम्झौता तोडेर सम्झौता विपरीत त्यसरी फोन गर्न पाउनुपर्ने हो, पाउने त होइन यो कुनै पनि हालतमा होइन। अझै कस्तो छ भनेदेखि हाम्रो पिपिएमा के लेखेको छ भने 72 घन्टा चाहिँ नि प्राधिकरणले भनेको बेलामा कुनै पनि बेलामा चाहिँ नि हामीले त्यो रोक्नुपर्छ। 72 घन्टा उसले लिएको छ त्यसको लागि, त्यो चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सलाई लिएको हो त्यो 72 घन्टा। त्यस अलावा पनि करिब हामीले चाहिँ नि लास्ट इयर चाहिँ नि 50-60 लाख रुपियाँ बराबरको चाहिँ नि बिजुली हाम्रो रोकिएको छ। रोकिएकोमा अब 72 घन्टाको कारणले गर्दाखेरि हामीले हेर्दाखेरि 18 लाख युनिट चाहिँ हामीले क्लेम गर्न सकेनौँ र बाँकी क्लेम गरेर हामीले दिएका छौँ र यो दिन सक्ने भन्ने प्रावधान हो। तर प्राधिकरणले चाहिँ नि यसो नगर्नुपर्ने थियो, ऊ चाहिँ नि कन्ट्र्याक्टमा बस्नु पर्थ्यो र यहाँ सुनिनमा के पनि आएको छ भनेदेखि आफ्नो बिजुली के अरेबाट बढी फाइदा हुन्छ, उसबाट चाहिँ नि नोक्सान प्राइभेट सेक्टरबाट नोक्सान हुन्छ भन्ने कुरा जुन छ त्यो जुन सरासर गलत हो। हामीले प्राधिकरणलाई बेचिराखेको भनेको चाहिँ नि 8 रुपियाँ 40 पैसा र 5 रुपियाँ 80 पैसा हो
केरे ओल्ड राख्नको लागि पनि कन्ट्र्याक्टको मर्मलाई राख्नको लागि पनि आफ्नो बिजुली बन्द गरेर भए पनि निजी क्षेत्रको किनिदिनु पर्छ यो वर्ष पनि त्यस्तै सम्भावना देखियो नि अब अहिलेसम्म इन्डियाको त्यो जुन बजारको पहुँच थप बढेको छैन गत वर्षकै हालतमा हामी छौँ अनि यो वर्ष पनि त्यो सम्भावना देखिन्छ होला अहिले पनि सम्भावना देखिँदै आइसकेका छ कतिपय साथीहरूको चाहिँ नि पावर हाउस बन्दको लागि चाहिँ नि फोन आइसकेका छ भन्ने पनि सुनिनमा आएको छ हुनसक्छ त्यो चाहिँ नि के छ भने काबिली कोरिडोर यिनीहरू जहाँ चाहिँ नि ट्रान्समिसन लाइनको चाहिँ नि हर्डल्स भएको होला त्यहाँबाट हो तर त्यो ट्रान्समिसन लाइन त एनएले बनाउनु पऱ्यो नि एउटा लाजमर्दो कुरा के देख्छु भनेदेखि मैले अब हाम्रो के अरे विद्युत प्राधिकरणको के अरे कार्यकारी निर्देशक कुलमान सरबाट नै आएको छ कि वन जङ्गलले गर्दाखेरि एउटा ट्रान्समिसन लाइनको टावर उठाउनको लागि 5 वर्षसम्म पनि रुख काट्ने अनुमति आएन भन्ने जुन चिज अहिले आएको छ नि मेरो हिसाबमा त्यो अगाडि आउनु पर्थ्यो एउटा कुरा दोस्रो कुरा के छ भने नेपाल सरकार के त्यसको रेस्पोन्सिबिलिटी होइन त नेपाल सरकारले त्यसो गर्न मिल्छ कि वन जङ्गल चाहिँ नि राष्ट्रभन्दा ठुलो छ होइन हाम्रो चाहिँ के छ भने मिनिमम कति पर्सेन्ट वन जङ्गल हुनुपर्ने र अहिले कति पर्सेन्ट वन जङ्गल छ भन्ने कुरा त त्यो रेकर्डले पनि देखाउँछ त्यो रेकर्डमा चाहिँ नि के छ भने मिनिमम वन जङ्गलको हामी सीमा हामी क्रस गरिसकेका छौँ माथि आइसकेका छौँ भन्दाखेरि वन जङ्गलको अहिले पनि त्यस्तो ज्याजति भन्दा हुँदाखेरि त यहाँ त कुनै पनि इन्फ्रास्ट्रक्चर बन्दैन विद्युत प्राधिकरणले एउटा टावर ठडाउन सकेन के अरे 5 वर्षदेखि स्वीकृति आएन भन्छ भनेदेखि हामी प्राइभेट सेक्टरको के हालत होला भन्दाखेरि यसबाट पनि के छ भने ट्रान्समिसन लाइन बनाउन कति गाह्रो रहेछ भन्ने कुरा बुझ्नु पर्यो यसमा चाहिँ तपाईँ निजी क्षेत्रहरूले विगत लामो समयदेखि होइन बिजुली व्यापारको अनुमति हामीलाई दिनुहोस् हामी बनाउँछौँ व्यापार गर्छौँ भन्नुभएको छ त्यो कम्पनी पनि एउटा नेपेक्स छ नेपेक्स कम्पनी पनि दर्ता गर्नुभएको छ सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दियो भने तपाईँले पूर्वाधार बनाउन पनि सक्नुहुन्थ्यो होला हजुर मजाले हामीले के छ भनेदेखि ट्रान्समिसन लाइन चाहिँ नि प्राइभेट सेक्टरमा देऊ भनेर नेपाल सरकारसँग हामीले मागिराखेका छौँ नेपाल के अरे ऊर्जा मन्त्रालय तथा प्राधिकरणको निकायबाट हामीले के सुन्नमा आइरहेको छौँ भनेदेखि के अरे खरिद बिक्री सार्वजनिक खरिद बिक्रीको उसले चाहिँ रोकेको कारणले नमिलेको भन्दाखेरि चाहिँ खिम्तीको ट्रान्समिसन लाइन प्राइभेट सेक्टरले बनाउन खोज्दाखेरि चाहिँ नि त्यो चिज चाहिँ नि भनिएको थियो भन्दाखेरि त्यो चिज त संशोधन गर्नु पर्यो नि त होइन जसरी अहिलेको कुरा गर्नुपर्दा अहिले के अरे जलविद्युत व्यवसायीहरू जति जुन रूपमा चाहिँ नि बिजुली उत्पादन गर्न सक्षम छन् त्यही हिसाबमा ट्रान्समिसन लाइन बनाउनु सक्षम छन् नेपाल सरकारले लाइसेन्स दिनु पर्यो हामीले 2051 सालको चाहिँ नि के अरे त्यो विद्युत एनबाट हामी यति माथि आएका छौँ र करिब यो चिज चाहिँ नि 2070को दशकमा आउँदाखेरि प्राइभेट सेक्टर एकदम सक्षम भनेर देखिसकेको छ भन्दाखेरि आजको दिनमा 150 मेगावाटसम्मको जलविद्युत आयोजना विद्युत प्राधिकरणले हेर्नुपर्ने देखिँदैन निजी क्षेत्र सक्षम छ निजी ब्याङ्क सक्षम छ निजी डिजाइन सक्षम छ भन्ने कुरा त प्रमाणित भइसक्यो भन्दाखेरि अब ट्रान्समिसन लाइनमा पनि त्यो किन नगर्ने नेपाल सरकारले जुन चाहिँ नि के छ भने ट्रान्समिसन लाइन बन्न सकेको छैन त्यो ट्रान्समिसन लाइन निजी सेक्टरलाई दिएर निजी सेक्टरबाट चाहिँ नि पे ब्याक हुने परिपाटी लिएर त्यो चिज त्यो बन्छ नि जसरी जलविद्युत आज हेरौँ 2012को कुरा गरौँ 2012मा हामीसँग जम्मा 400 मेगावाट थियो आज 2022 क्रस गर्दाखेरि हामी चाहिँ 2200 मेगावाटमा चाहिँ नि हामी सक्षम भएको छौँ यही हेरौँ न त्यही बिचको 1968बाट सुरु भएको हाम्रो जलविद्युत र 2068मा आउँदाखेरि विद्युत प्राधिकरणको एकाधिकार थियो विद्युत प्राधिकरणले कतिको उत्पादन गर्यो त भन्दाखेरि निजी क्षेत्र चाहिँ नि सरकारी सक्षम भन्दा सक्षम रहेछ भने देखियो नि अहिले सरकारले निजी क्षेत्रलाई बिजुली व्यापारको लाइसेन्स नदिनुको कारण चाहिँ जस्तो अहिले सरकारले
पेट्रोल र बिजुलीमा मात्र आफ्नो एकाधिकार कायम गरेको छ सायद यही डर यो पनि घुम्छ कि भन्ने डर पनि हो कि अथवा तपाईहरुले अविश्वास पो गरे हो कि हैन म यसबाट के भन्छु यस्तो चीज विदेशमा कहीँ पनि देखिँदैन के नेपालमा मात्र देखिने हो आखिर निजी क्षेत्रले जलविद्युतको व्यापार गर्दाखेरि पनि त्यो रोयल्टी कहाँ आउँछ त नेपालमा आउँछ सरकारी क्षेत्रले गर्दा पनि कहाँ आउँछ नेपालमा आउँछ नेपालकै सोझनान्तर घाटा कम हुने होइन भन्दाखेरि के रे सौतिनी मामलाको जस्तो हिसाब किन गर्नु पर्यो नेपाल सरकारले नेपाल सरकारले निजी क्षेत्रलाई किन दिन सक्दैन निजी क्षेत्रलाई दिइसकेपछि निजी क्षेत्रले इन्डियाको निजी क्षेत्रमा डेभलप गर्छ ताकि इन्डियाको निजी क्षेत्रले ले फेरि उताको गभर्मेन्टलाई घचघचाउँछ नेपालको निजी क्षेत्रले जसरी नेपालको गभर्मेन्टलाई घचघचाउँछ त्यस्तै गरिकन इन्डियाको निजी क्षेत्रले इन्डियाको गभर्मेन्टलाई घचघचाउँछ त्यसले गर्दाखेरि व्यवसाय छिटो हुन्छ र हाम्रो डेभलपमेन्ट हुन्छ यो यति भने जस्तो सजिलो देखिन्छ र इन्डियाका निजी क्षेत्रले सरकारलाई घचघचाउने र नेपालले नेपालका निजी क्षेत्रले सरकारलाई घचघचाएर दुईवटा देशका निजी क्षेत्रबीच सहकार्य गर्न बिजुली एक्सचेन्ज गर्न त्यति सहज होला त अब अहिले नै भन्ने हो भने यो स्वीकृति दिनुभन्दा अगाडि एमओई नै के अरे हामीले इन्डियन एक्सचेन्जसँग चाहिँ नि लगभग 1000 मेगावाटको त हामीले गरिसकेका छौँ भन्दाखेरि अब गर्न सक्छ कि सक्दैन भन्ने कुरा सरकारले हेर्नु पऱ्यो नि त लाइसेन्स दिएर परीक्षण गर्नु पऱ्यो तपाईँहरूलाई लाइसेन्स नदिनुको कारण चाहिँ निजी क्षेत्रमाथि अविश्वास पनि हो कि जस्तो अहिले पनि जलविद्युत क्षेत्रमा कतिपय अवस्थामा होइन उद्योगीहरूले लगानीकर्ताहरूले कहीँ कतै बदमासी गरे पनि देखिन्छ कति कतिसम्म भनिन्छ भने 1 मेगावाट बिजुली उत्पादन गर्न अहिले 20 करोड रुपियाँ लाग्छ भनिन्छ त्यति लाग्दैन पनि भन्नेसम्मको आरोप निजी क्षेत्रमाथि लाग्दै आइरहेको छ होइन यो यसलाई म फेरि फर्किन्छु 2012 आउँछु 2012 आउँदाखेरि हामीले थम रूप चाहिँ नि पर मेगावट 2 मिलियन US डलर पर मेगावट टू मिलियन US डलर हामीले चाहिँ नि राखेका थियौँ भन्दाखेरि 20 लाख डलर हामीले राखेका थियौँ 20 लाख डलर भन्दाखेरि त्यति बेलाको चाहिँ एक्सचेन्ज 70-71 रुपियाँ थियो र 14 करोड रुपियाँ हुन्छ आजको दिनमा त्यो दर रेट बढेर 130 रुपियाँ पुगेको छ 130+ छ भनेदेखि त्यो अब हामी निर्भर चाहिँ के छ नि डन्डीको चाहिँ नि हामीले चाहिँ नि र मेटेरियल इन्डिया के अरे विदेशबाटै किन्छौँ पेनिस्टकका पाइपहरू हामी विदेशबाटै किन्छौँ त्यसलाई डलर खर्च गर्नु पऱ्यो के अरे आइरनको लागि डलर खर्च गर्नु पऱ्यो अनि इलेक्ट्रोमेकानिक इक्विपमेन्टको लागि डलर खर्च गर्नु पऱ्यो भन्दाखेरि हामी त्यसमा त हामी डिपेन्डेन्सी त छौँ नि विदेशी मुद्रामा डिपेन्डेन्सी भएको कारणले गर्दाखेरि जुन रूपको लागि चाहिँ एक्सचेन्जको चाहिँ नि फरक देखियो त्यो रूपको त अहिले आएको छ नि अहिले 20 करोड पर मेगावट यो चाहिँ नि एकदम यो चाहिँ एकदम ठिक कस्टिङ हुन्छ हो जस्तो लाग्छ मलाई पनि किनकि मेरो अनुभव पनि के छ भने आजभन्दा मैले 1500 प्रोजेक्ट मैले बनाइसकेको छु र अहिले पनि मैले प्रोजेक्ट बनाइराखेको छु बनाउँदाखेरि 18-22 करोडको हाराहारीमा प्रोजेक्ट कस्ट सम्पन्न हुन्छ यदि अब यसमा प्रोजेक्ट कस्ट बढ्नुमा कसको हात छ त भन्दाखेरि नेपाल सरकारकै भन्छु वन जङ्गलको रुख काट्नको लागि कटानी आदेश नदिने होइन कतिपय सुविधाका चिजहरू छ त्यो चिज चाहिँ नि के अरे नेपाल सरकारले नदिने र त्यसलाई चाहिँ नि हामीले के अरे त्यसको लागि चाहिँ नि हामीले चाहँदा चाहँदै समय जाने र यी आदि कारणले गर्दाखेरि चाहिँ निर्माणमा के अरे लागत निर्माणको अवधि बढ्छ निर्माणको अवधि भएपछि निर्माणको लागत बढ्छ लागत बढेपछि हामीले पाउने पैसा त फिक्स छ नि जस्तो के अरे 5 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा फिक्स छ नि त्यो त बढ्दैन त्यो पैसा तर हामीले जुन प्रोजेक्ट बनाइराखेका छौँ त्यो कस्ट बढ्छ नि त्यो बढ्न नदिनको लागि नेपाल सरकारले नै यसलाई चाहिँ नि के छ भने मोनिटरिङ गरिदियो भनेदेखि चाहिँ नि प्रोजेक्ट चाहिँ नि सायद 20 करोडभन्दा कममा पनि बन्न सक्छ त्यो डिपेन्डेन्सी नेपाल सरकारमा नै छ त्यसो भए अहिलेको स्थितिमा नेपाल सरकारले निजी क्षेत्रलाई बिजुली व्यापारको अनुमति ट्रान्समिसन लाइन निर्माणको अनुमति लगायतका लाइसेन्स दियो भने अहिलेको स्थितिभन्दा हामी धेरै माथि जानेछौँ अब यही भनौँ न हामीले 2012 आउँदाखेरि हामी 400 मेगावटमा थियौँ 2022 आउँदाखेरि चाहिँ नि 2200 मेगावटमा आयौँ र निजी क्षेत्रको योगदान र विद्युत प्राधिकरणको योगदानै हेरौँ न त्यसलाई प्राइभेट सेक्टर निजी क्षेत्र चाहिँ नि प्राइभेट के अरे गभर्मेन्ट सेक्टरभन्दा माथि छ माथि भएको कारणले गर्दाखेरि यो जुन ट्रान्समिसन लाइन बनाउने ट्रान्समिसन लाइन त अहिले हामीले पनि बनाइराखेका छौँ नि
जुन चाहिँ नि पहुँच मार्ग भनिन्छ हामीले जस्तो के छ नि चाकु खोला भनौँ चाकु खोलाको 22 मेगावाट प्रोजेक्टको लागि हामीले 20 किलोमिटरको चाहिँ ट्रान्समिसन लाइन बनायौँ लामो साङ्गोसम्म ल्याउनको लागि त्यो त नेपाल सरकारले बनाइदिएको होइन त्यो टाइम त्यो लाइन त हामीले टाइमिङमा बनायौँ नि र नेपाल सरकारको कुन चाहिँ नि ट्रान्समिसन लाइन चाहिँ समयमा सकेको छ एउटा उदाहरणको रूपमा लिन्छु सिङ्गटी जलविद्युत आयोजनाको चाहिँ नि लाइन चाहिँ नि नेपाल सरकारले बनाउने थियो त्यो चाहिँ नि करिब 42-43 किलोमिटरको लाइन थियो त्यो सिङ्गटीदेखि लामोसाङ्गोसम्म त्यो सम्पन्न नभएको कारणले गर्दाखेरि डेढ वर्ष सिङ्गटीले जलविद्युत चाहिँ नि आफ्नो पावर हाउसमा त्यो बारेर बेच्न पाएन त्यो चिजको हर्जना पनि प्रोजेक्टले पाएन र त्यो लाइन पछि सिङ्गटीकै डेभलपरले मिलेर आफैले बनाउनु पर्यो त्यो त रेकर्ड त विद्युत प्राधिकरणमा नि छ नि त्यो रेकर्ड त्यो त्यो विद्युत प्राधिकरणले त्यो बनाउन जोड्न नसकेको सिङ्गल सर्किट चाहिँ नि हामीले वैशाख 10 गतेबाट सुरु गरेको हामीले चाहिँ नि ग्रिडमा चाहिँ नि साउन 17 गतेबाट मेरो कमिसनिङ भएको भन्दाखेरि साउन 1 गते मैले कम्प्लिट गरेको भन्दाखेरि अवधि जोड्नुहोस् त लगभग त्यसमा के छ नि 30-40% काम चाहिँ नि गरेको छौँ हामीले 40% काम चाहिँ नि हामीले कतिमा गऱ्यौँ 2-3 महिनामा गऱ्यौँ प्राइभेट सेक्टरले भन्दाखेरि ट्रान्समिसनको लाइनको लागि काम गर्नको लागि प्राइभेट सेक्टर अब्बल छ भन्ने कुरा त यसबाट पनि प्रमाणित हुन्छ नि लागत चाहिँ तपाईँले पाउनुभयो होला नि त होइन पाएको छैनौँ आजको दिनसम्म 1 रुपियाँ पनि पाएको छ सरकारले दिने भनेर व्यवस्था गरेको दिने भनेर व्यवस्था गरेको छ त्यो पाएको छैन इभन हामीले आफूले खर्च गरेको जुन विद्युत प्राधिकरणले यो चाहिँ नि विद्युत इन्डियन कन्ट्राक्टर अरावलीलाई अवार्ड गरेको हो अरावली चाहिँ नि टाट पल्टेको कारणले नबनेको र नेपाली कुनै एउटा प्रोजेक्टले जिम्मा लिएको थियो त्यो प्रोजेक्ट त्यो उसले पनि नगरेको कारणले गर्दाखेरि हामी आफै हाम्रो त नोक्सान हुने भयो अब हामीले नै हिसाब गऱ्यौँ अब विद्युत प्राधिकरणले दिने हाल्यो भने नि 45% दिँदाखेरि चाहिँ नि मेरो कमसेकम 70 करोडको 45% दिन्छ मेरो एक महिना त्यति बेला के थियो भने साउन महिनाको मेरो 8.5 करोड चाहिँ मेरो रेभेन्यू थियो भन्दाखेरि मैले बनाएँ भनेदेखि त के अरे 4-5 करोड रुपियाँ खर्च गऱ्यो भने पनि मेरो त मलाई फाइदा हुन्छ नि त भन्ने हिसाबले पर्सनल रूपमा त्यो के अरे बेनिफिटको हिसाब गरेर हामीले बनाएका हौँ र प्राइभेट सेक्टर त्यसरी जान सक्छ नेपाल सरकार जान सक्दैन नेपाल सरकारको कति अवरोध हुन्छ विद्युत प्राधिकरणले कति प्रक्रिया पुर्याउनुपर्छ कति अवरोध हुन्छ त्यो चिज चाहिँ नि के छ नि हामीले के छ भने त्यो बनाउँदाखेरि कति अवरोध झेलेका थियौँ कति पैसा हामीलाई खर्च लागेको थियो त्यो चिज त हाम्रो एकाउन्टमा छ नि त्यो हुँदाहुँदै पनि 2-2.5 महिनाको अवधिमा हामीले 40-42 किलोमिटरको चाहिँ नि 40% काम हामीले सम्पन्न गरेर लाइन जोड्यौँ यसको अर्थ निजी क्षेत्रले बिजुली व्यापारको अनुमति पायो भने अहिले रोकिराखेको त्यो पिपिए बिजुली खरिद सम्झौता पनि नयाँ हुन्छ अब यसको गर्नै पऱ्यो त्यो अहिले भइरहेको पिपिए त तपाईँले लिन मिलेन त्यो बिजनेस हजुर त्यसको लागि नयाँ बनाउनु पऱ्यो नयाँ बनाउनु कन्स्ट्रक्सन हुनु पऱ्यो हजुर होइन अब मैले के छ ट्रान्समिसन अब यहाँ हामीले देखेको के छ भने विद्युत उत्पादन आजको समस्या होइन आजको समस्या के हो त भने विद्युतको पहुँच मार्ग विद्युतको बाटो ट्रान्समिसन लाइन त्यो आजको आवश्यकता त्यो भएको कारणले गर्दा नेपाल सरकारले त्यसमा किन नहेर्ने त नेपाल सरकारले प्राइभेट सेक्टरलाई चाहिँ नि आह्वान गरेर त्यो ट्रान्समिसन लाइन चाहिँ नि बिओटीमा दिनको लागि किन नथाल्ने त त्यसको कुनै नियम सच्याउनु पर्छ भने नि किन नसच्याउने त त्यसको लागि अध्यादेश किन नल्याउने त नियम बनाउन टाइम लाग्छ नि अध्यादेश त छिटो आउन सक्छ अध्यादेशबाट किन नजाने त ट्रान्समिसन लाइन निर्माणको लागि त्यसबाट देश सुदृढीकरण हुन्छ भनेदेखि तपाईँले भने जस्तो पूर्वाधार निर्माणमा पनि जुन अवरोध छ त्यो एउटा बाटो भयो तर अहिलेको स्थितिमा त फेरि बिजुली उत्पादन पनि त एउटा समस्याको रूपमा अगाडि देखिन्छ नि म त्यस्तो देख्छु बिजुली उत्पादनको समस्या के अरे ट्रान्समिसन लाइनले भएको अहिले जस्तो सरकारले 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर एउटा लक्ष्य तय गरेको थियो तर 2085 अथवा 86 सालसम्म हामीले 6-7 हजार मात्रै मेगावाट बिजुली उत्पादन गर्ने एङ्गलले देखाउँछ बिचमा के छ भने 3 वर्षभन्दा बढी त पिपिए नै रोकियो पिपिए रोकिसकेपछि नयाँ कन्स्ट्रक्सनमा गएन किनभने
कुनै पनि प्रोजेक्ट चाहिँ नि 100 मेगावाटको तपाई विद्युत प्राधिकरणले पिपे गरेछ भने 100 मेगावाट नै त्यही टाइममा आउँछ भन्ने जरुरी छैन त्यसको चाहिँ नि हामीले 30% 40% आउँछ त्यो हिसाबले पिपे गर्दै जानु पर्यो पिपे आज 3 वर्षको अवधिमा यदि एनईए ले रोकेको थिएन भन्देखि र यो केरे बिजुली बलेको जो जोले बालिसकेका छ तिनीहरूलाई पनि ट्रबल परेको थिएन भन्देखि 10,000 मेगावाट 10,000 प्लस मेगावाट हुन्थ्यो यसको लागि त राष्ट्र नै सरकार नै म त दोषी देख्छु सरकारले यो चीज किन पहल गरेन यो रोक्नु नै मुख्य दोष मुख्य मुख्य दोष हो फेरि पीपीए पनि कस्तो समयमा अहिले 1553 मेगावाट खुलाइदियो भने बजारमा तरलता अभाव भएको बेला जति बेला यो खुलेका पीपीए मा पनि लगानी जुटाउन मुश्किल छ त्यो अस्ति खुलेको पीपीए त यति बेला लगानी जुटेको छैन होला अब यसमा के छ भन्दाखेरि पीपीए एक ठाउँबाट खोल्यो भने छ अर्को अघोषित रूपमा बन्द छ कसरी बन्द छ भन्दाखेरि नेपाल राष्ट्र बैंकले को मौद्रिक नीतिले पहिले के थियो भन्दाखेरि जुन केरे बैंकहरूले जुन हामीसँग चाहिँ नि ब्याजहरू लिन्थे ब्याज लिएपछि त्यो ब्याज चाहिँ नि गणना गर्न पाउँथे नाफामा देखाउन पाउँथे र उनीहरूले त्यसको चाहिँ नि डिभिडेन्ड पनि डिक्लेयर गर्न पाउँथे अब अहिले आएर के गर्दिएको छ भन्दाखेरि किन तिन वर्ष मिनिमम 3 वर्ष राखौँ 3 वर्षमा कुनै आयोजना सकिन्छ भन्दाखेरि आज कमिटीले त्यो 3 वर्षको चाहिँ नि उसको आयोजनामा नाफा देखाउन मिल्छ बैङ्कले देखाउन मिल्छ तर त्यो डिभिडेन्डमा काउन्ट डाउन हुँदैन नाफामा काउन्ट डाउन हुँदैन वार्षिक नाफामा काउन्ट डाउन हुँदैन वार्षिक नाफामा डिभिडेन्डमा काउन्ट डाउन हुँदैन भन्दाखेरि कमर्सियल ब्याङ्कले किन लगानी गर्छ हाइड्रो पावरमा भन्दाखेरि यो चिज हाइड्रो पावरमा लगानी गर्नको लागि प्रोत्साहित पो गर्नु पर्यो त्यसलाई निरुत्साहित गर्ने त होइन नि यो त निरुत्साहित भयो हामी यही अवधि अहिलेकै स्थितिमा अघि बढ्यौँ भने अलि 2-4 वर्षपछि अहिले जसरी हामी भारततिर बिजुली बेच्ने भनेर बोलिरहेका छौँ कराइरहेका छौँ पहल गरिरहेका छौँ भनौँ 5-6 वर्षपछि 8-10 वर्षपछि त हामीलाई स्वदेशमा बाल नपुग्ने बिजुली नै नहुने देखियो नि अहिले प्राधिकरणको तथ्याङ्क हेर्दा हामी प्रत्येक वर्ष 20% हाम्रो खपत बढिराखेको छ हजुर त्यो तुलनामा हाम्रो उत्पादन चाहिँ यही गतिमा गयो भने 86 मैले अघि पनि भने 7,000 मेगावाट मुस्किलले हो यसको लागि के छ भन्दाखेरि म अझै उसमै आउँछु नीति निर्मातामै भर पर्छ कि यो चिज चाहिँ नि प्रोडक्सन गर्न रोकिनु भएन पिपी रोकिनु भएन के अरे अनुसन्धान गर्न रोकिनु भएन पिपी गर्न नरोकिएपछि र के अरे जलविद्युतलाई हामीले प्रायोरिटी सेक्टरमा मानेका छौँ प्रायोरिटी सेक्टरमा मानेर मात्रै होइन प्रायोरिटी सेक्टरले पाउने सुविधा पनि त दिनु पऱ्यो नि आज जलविद्युत उत्पादन गरेर को धनी भएको छ कोही पनि छैन नि सुविधा त फेरि अन्य क्षेत्रभन्दा बढी छ नि तपाईँलाई 15 वर्षसम्म कर नलाग्ने त्यसपछि होइन 15 वर्षमासम्म कर नलाग्ने भन्नेको छ कर नलाग्ने भन्दाखेरि नै के अरे आयोजनाले ब्याज मुस्किलले तिरिराखेको छ किनभनेदेखि यो जलविद्युत सेक्टर के हो भने कि चाहिँ नि हामीलाई चाहिँ नि अधिकार दिनु पऱ्यो नि त बिजुली चाहिँ नि बिजुलीको भाउ चाहिँ घटबड गर्नको लागि बिजुलीको भाउ घटबड गर्नको लागि प्राइभेट सेक्टरलाई दिने हो भने फाइन केही पनि फरक पर्दैन सुविधा होइन कस्तो दिनु पऱ्यो सरकारले तपाईँ होइन जस्तो के छ भने एकल ब्याज दरमा ल्याइदिनु पऱ्यो निर्माण गर्नको लागि चाहिँ वन जङ्गलको रुख कटानीको समयमै गरिदिनु पऱ्यो सहजता हुनु पऱ्यो होइन अब हाम्रो चाहिँ जुन के छ हामीले जुन लाइसेन्स मागि नै राखेका छौँ होइन हामीले के भनेका छौँ र के ठुलो भने विद्युत ऐनमा 50 तोकिएको छ 2051 विद्युत ऐनमा त्यसलाई निर्देशिकाले 35 भनेर काटेको छ भने त्यो जायज हो त 50 हामी किन 75 भन्न सक्दैनौँ 75 भनेर नेपाल सरकारले चाहिँ नि एउटा थम्प लगानीको थम्प निर्धारण गरिदिएर र त्यो के अरे त्योभन्दा बढेको खण्डमा के अरे प्राइभेट निजी क्षेत्र आफै जवाफ दिए र त्यो सेक्टरसम्मको लागि चाहिँ नि के अरे समब्याज चाहिँ नि रिटर्न हुनको लागि चाहिँ नि कुनै एउटा मेकानिजम किन बनाउन सक्दैन त्यो मेकानिजम बनाउने बित्तिकै आज समब्याज तिर्ने बित्तिकै आज 8.40 रुपियाँ भइराखेको चित्त 8.40 रुपियाँ दिनुपर्छ भने जरुरी छैन नि त्यो त के छ भने द्विपक्षीय बिच चाहिँ सहकार्य गरेर त्यो त घटाउन सकिन्छ नि त्यो घटाएपछि कसले पायो त्यो राष्ट्रले पायो राष्ट्रले पायो भने चाहिँ पिपुल्सले पायो त्यो पिपुल्सले पाउँदाखेरि त आज जलविद्युतको चाहिँ नि के छ भने महसुल घटेर आउँछ
भन्दा त्यो फाइदाको सञ्चालन अवधि नै बढाउनु पर्यो सञ्चालन अवधि बढाउनु पर्यो र एउटा थम रूप राखेर जुन लगानी लगानीको जुन फिर्ता हुने लगानी छ नि त्यो चाहिँ नि ग्यारेन्टी गराउनु पर्यो मैले नाफा भन्दिन बिजुलीको चाहिँ मूल्य घट्छ भन्नु भयो हजुर मूल्य घट्छ जुन गिरेछौ हामीले हजुर मैले नाफा भन्दिन जुन लगानी लगानी त्यसमा गएको छ लगानी र ब्याज कसरी चाहिँ नि त्यसलाई चाहिँ के छ छिटोमा छिटो चाहिँ नि गरेर त्यो प्रोजेक्टलाई चाहिँ फ्री गराउने त्यो त प्राइभेट सेक्टरको सँगसँगै नेपाल सरकारको पनि त जिम्मा हो नि त्यो चिज त सोच्नु पऱ्यो नि एउटा प्राइभेट सेक्टर धराशायी हुँदाखेरि त देश पनि त धराशायी हुन्छ फेरि सर हामीले अलि अर्को बाटोबाट हेर्दाखेरि जस्तो अहिले 35 वर्ष जुन सञ्चालन अवधि छ निर्माण कन्स्ट्रक्सन सुरु भएदेखि होइन त्यसपछि त नेपाल सरकारको सम्पत्तिका रूपमा त्यो हाइड्रो पावरहरू जान्छ हजुर होइन नेपाल सरकारको सम्पत्तिको रूपमा धेरैवटा हाइड्रो पावर गएपछि सरकारले आएको त्यो हाइड्रो पावरको मूल्य त फेरि घटाउन सक्ला नि त त्यो पनि त पाटो रह्यो नि त्यो पाटो रह्यो मैले त्यसलाई त्यो 35 वर्षै लाग्नु परेन त्यसलाई त्यसलाई के छ भने के अरे पे ब्याक हुने पिरियड 5 देखि 10 वर्षमा पे ब्याक हुन्छ त्यो पे ब्याकको पिरियड चाहिँमा गएर के अरे ब्याज दरमा रिबेट दिदेऊ न ब्याज दरमा रिबेट दिने बित्तिकै किन 35 वर्ष कुर्नु पऱ्यो किन आयोजना किन के अरे 35 वर्ष मात्रै भन्नु पऱ्यो प्राइभेट सेक्टरलाई सञ्चालन गर्छ नि के अरे निष्पिकृत रूपमा चाहिँ गभर्मेन्ट नेपाल सरकारले पनि आफ्नो के अरे हिस्सा राखेर त्यो चिज चाहिँ प्राइभेट सेक्टरलाई थ्रु गर्दै भयो ताकि त्यो प्रोजेक्ट त मर्दैन आज हेर्नुहोस् साना जलविद्युत आयोजनाको हामीले विद्युत प्राधिकरणसँग खोज्यो भने लगभग पुरै 5 मेगावटभन्दा तलका आयोजनाहरू मरेको स्थिति छ नेपालको त पुरानो आयोजना भन्थ्यौँ हामी फर्मिङ त्यो कहाँ छ त्यो कागजमा मात्रै छ पनौती कागजमा मात्रै छ होइन अनि के चाहिँ नि यो त्रिशुली भन यो के अरे उसको धेरै यसो आयोजनाहरू कागजमा मात्रै देखिन्छ हामीले भन्दाखेरि त्यो चिज चाहिँ नि सम्बोधन गर्नको लागि प्राइभेट सेक्टरै त हो नि जस्तो त्यो आयोजना सञ्चालनमा छैन कि आयोजना नै आयोजना नै सञ्चालनमा छैनन् okay. आयोजना नै सञ्चालन अब त्यसमा त्यो त्यसमा सम्पत्ति होला त्यो त सबै चाहिँ के छ नि नन अपरेटिङ कस्टमा भएर गयो नि त विद्युत प्राधिकरणको त्यो त के अरे अपरेटिङ कस्टमा आउन सक्थ्यो धेरै नाफा गर्न सक्थ्यो पानी नभएको ठाउँ थिएन पानी थियो भने त्यो किन गर्न सकेन त भन्दाखेरि सञ्चालन लागत बढी भयो विद्युत प्राधिकरणको त्यसले गर्दा उसले गरेन अब कस्तो छ भने एउटा आयोजना बनायो आयोजना भनेपछि त्यो भर्ती केन्द्र जस्तो हुन्छ विद्युत प्राधिकरणको नेपाली जस्तो निजी क्षेत्रमा चाहिँ नि मैले भन्छु यही सिङ्गटी आयोजना नै भन्ने हो भने करिब मेरो 25 मेगावट गरेका थियौँ हाम्रो 25 देखि 30 जना मान्छे छन् रोजगारी हुनुहुन्छ त्यसमा त्यो 35 वर्षको लागि के अरे उहाँहरूको रोजगारी हो र त्यो बन्नुभन्दा अगाडि के अरे इयरली 1500-2000 मान्छेले काम गरेको ठाउँ हो त्यो भन्दाखेरि कन्स्ट्रक्सन हुँदाखेरि म्याक्सिममले काम पाउँथ्यो र पछि गएर चाहिँ त्यसको अपरेटिङ कस्ट सस्तो हुन्छ अपरेटिङ कस्ट सस्तो हुन्छ भनेको मतलब त्यसको महसुल कम हामीले महसुल चाहिँ बढी तिर्न परेन नि नेपाल सरकारले त्यो बुझ्नु पऱ्यो नि त ओके तपाईँको यो कुराकानी हेर्दाखेरि तपाईँ हाइड्रो पावरमा लागेको एकदमै लामो समय होइन त्यो देखिन्छ जस्तो मैले अघि हाम्रो कुराकानी हुनुभन्दा अगाडि पनि सोधेको थिएँ भनिदिनु न तपाईँ हाइड्रो पावरमा लगानी गर्नको लागि कसरी प्रेरित हुनुभयो कति वर्ष भयो तपाईँको हाइड्रो पावरमा लगानी अनि कसरी प्रेरित हुनुभयो म चाहिँ नि 40-42 सालबाट चाहिँ नि म कार्पेट व्यवसायी हो र कार्पेटको व्यवसाय गर्दा गर्दै के छ 48-49 सालमा आएर बहुदलीय व्यवस्थापन स्थापना भयो स्थापना भइसकेपछि के अरे इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको लागि चाहिँ निजी साझेदार गर्न सकिने भन्ने जुन नेपाल सरकारको त्यो अभिव्यक्ति आइसकेपछि मैले पनि हेरेँ जलविद्युत आयोजना जलविद्युत आयोजना भनेपछि यो के छ भने हाम्रा यत्रा नदी नालाहरू छन् यो नदी नालाबाट त हामीले सजिलै बिजुली निकाल्न सक्छौँ हामीले विदेशमा त सुनिराखेका छौँ के अरे जलविद्युतबाट बिजुली निस्केको भन्ने चिज नेपाललाई किन गर्न सक्दैन त्यो चिज हामीले गर्न सक् त्यसको लागि चाहिँ पहिलो सुरुमा चाहिँ नि इन्डियन टेक्नोलोजी होला चाइनिज टेक्नोलोजी होला अमेरिकन होला युरोपियन होला कुनै पनि ल्याएर हामीले त्यो चाहिँ सुरु गर्न त सक्छौँ नि सुरु गरिसकेपछि अन्त त्यसको त अगाडि बढ्न सकियो त्यो हिसाबमा राखेर मैले त्यति बेला एउटा लेख पनि लेखेको थिएँ र त्यसैको अनुरूप 2050-51 आएर चाहिँ नि म चाहिँ नि पहिलो जुन विद्युत एन निस्किसकेपछि पहिलो रूपमा चाहिँ नि भोटेकोसी र के अरे खिम्तीको चाहिँ नि डलरमा पिपिए भयो
र त्यसको साधारण विरोधको पश्चात चाहिँ नि पाँचवटा आयोजनामा चाहिँ नि नेपाल सरकारले पावर प्रोसेस अग्रिमेन्ट गर्यो पीपीए गर्यो त्यसमा इन्द्रावती 7.5 मेगावाटको थियो चाको खोला 1 मेगावाटको थियो दरम खोला थियो मोदी थियो अनि त्यसपछि अर्को दरम खोला थियो यी पाँचवटा प्रोजेक्टहरू थियो यी पाँचवटा प्रोजेक्टमा चाहिँ नि म चाको खोलामा चाहिँ नि म शामिल भए चाक साथीहरूसँग सहकारी गरेर काम सुरु गरे र सबैभन्दा सुरुमा पीपीए भएका पाँच आयोजनामध्ये तपाईँ पनि सुरुमै थिएँ म ओके भनेको त हामी कति 20 वर्षभन्दा लामो अनुभव तपाईँसँग लामो अवधि भयो अहिले कतिवटा हाइड्रो पावरमा तपाईँ संलग्न हुनुहुन्छ अब मैले सम्पन्न गरिसकेको करिब 150 मेगावाट जति त मैले सम्पन्न गरि नै सकेका छु ग्रिडमै जडान भइसकेका छन् र त्यसको साथसाथै अहिले मैले सभा खोला क्यास्केट र मेन प्रोजेक्ट गरेर 27.8 मेगावाटको यो प्रोजेक्ट निर्माणको चरणमा छ यो दुईदेखि ढाई वर्षमा कम्प्लिट हुन्छ त्यस्तै खुदी सुपर खुदी भनेर 26 मेगावाटको प्रोजेक्ट छ त्यो पनि दुईदेखि ढाई वर्षमा सुरु सकिन्छ र 7.5 मेगावाटको हेवा खोला छ हेवा खोला अस्ति बाढी आएर यसमा केही डिस्टर्बेन्स आएको छ हुन त सभा खोला र डिटेलमा डिस्टर्बेन्स आएर नोक्सानहरू पनि भएका छन् नभएको होइन र त्यो हुँदाहुँदै पनि दुईदेखि ढाई वर्षमा करिब 60-65 मेगावाट चाहिँ नि बिजुली जान ग्रिडमा जोड्छु भन्ने चाहिँ नि उद्देश्य लिएको छ दुई वर्षपछि हजुर ओके जस्तो तपाईँले भनेअनुसार करिब करिब अहिले सञ्चालनमा रहेका र बन्दै गरेका गरी 200-250 मेगावाट हारिमा तपाईँको इन्भेस्टमेन्ट र तपाईँ संलग्न हुनुहुन्छ हजुर यी जलविद्युत उत्पादन गर्ने कम्पनीहरू होइन जसलाई चाहिँ ठुलो ग्रुप बनाउनु पऱ्यो भने हजुर एउटा जस्तो तपाईँको कुन ग्रुप छ बिजी ग्रुप होइन त्यो ग्रुपलाई नेपालको सबैभन्दा ठुलो जलविद्युतसँग सम्बन्धित ग्रुप बनाउनु पऱ्यो भने सरकारले के कस्ता सुविधा दिनुपर्ला जस्तो त्यसलाई मात्र होइन कि अरू कुनै एबिसी ग्रुपलाई पनि अब यसमा के छ भने जस्तो सानिमा ग्रुप भनेर उसले बनाइराखेको छ भोटेकोसीको ग्रुप नै छ अनि केसी ग्रुपमा बुटोल पावर कम्पनी बुटोल बिपिसी भन्छ बुटोल पावर कम्पनी भयो केसी ग्रुपले भयो होइन त्यस्तै गरिकन पिलुवा सुरुमा चाहिँ नि पाँचवटा प्रोजेक्टमध्ये पिलुवा खोला हो जुन हाम्रो गुरुप्रसाद न्यौपानेले लिड गर्नुभएको छ उहाँले पनि अपी पावर ग्रुप भनेर काबिली ग्रुप यस्तै गरेर गरिरहनु भएको छ अहिले नेपाल सरकारबाट कुनै सुविधा र सहुलियत हामीले पाएका केही पनि छैन आफ्नै हिसाबले आफ्नो यो ग्रुप भनेर हामीले निर्धारण गरेको मात्रै छौँ यी ग्रुपहरूलाई ठुलो बनाउनु पऱ्यो भने चाहिँ के कस्ता सुविधाहरू आफैमा मर्ज गर्ने हो र भनौँ न नेपाल सरकारले इन्फ्रास्ट्रक्चरको लागि के अरे सहुलियत दिने हो भने जलविद्युत मात्रै होइन एक्सप्रेस हाइवेमा पनि आउन सकिन्छ ट्रान्समिसन लाइनमा यही एक जल्दो बल्दो समस्या ट्रान्समिसन लाइनमै आउन सकिन्छ ट्रान्समि यी सबै ग्रुपबाट चाहिँ नि हामीले ह्यान्डल गर्न सक्छौँ त्यो निजी क्षेत्र जलविद्युत उत्पादनमा सुरु गर्दै गर्दाको जेरोदेखि अहिलेसम्म तपाईँले भन्नुभयो 2800 मेगावाट चाहिँ राष्ट्रिय ग्रिडमा बिजुली जोडिँदाखेरि 1500 मेगावाट हारहरू बिजुली चाहिँ निजी क्षेत्रले उत्पादन गरेको छ हजुर होइन हजुर यो स्थितिबाट अझ अगाडि जानु पऱ्यो भने चाहिँ जस्तो अहिले चाहिँ निजी क्षेत्रले कति मेगावाटसम्म बिजुली एक्लैले बनाउन सक्ने हिम्मत गर्छ अब निजी क्षेत्रमा अहिले देखेको 86 मेगावाटको बिजुली चाहिँ नि ग्रिडमै कनेक्सन भइसक्यो होइन भन्दाखेरि अर्को 82 मेगावाट आउँदै नै छ दुईवटा अब अर्को 97 मेगावाटको प्रोजेक्ट आउँदैछ सिङ्गल हाउसमा नेपाली लगानीकर्ताको त्यो प्रोजेक्ट आउँदैछ अब 67 हेर्नु पर्दाखेरि नेपालीहरू 150 मेगावाट समन्वयको लागि चाहिँ नि नेपाल प्राइभेट नेपाली निजी क्षेत्र नेपाली ब्याङ्क नेपाली चाहिने डिजाइनकर्ताहरू सक्षम थियो अब्बल मानिएको छ र यसमा चाहिँ कुनै सन्देह नै छैन कन्स्ट्रक्सन पनि नेपाली कम्पनीले गर्न सक्छ मजाले गर्न सक्छन् मजा जस्तो कि 97 मेगावाटको नेपाली कन्स्ट्रक्सनले गरेको 86 नेपाली कन्ट्राक्टर हो भन्दाखेरि नेपाली कन्ट्राक्टर सबै प्रविधि नेपाली यो यसको दुई पैसा पनि विदेश जाँदैन यसको लागि भन्दाखेरि यिनीहरू सक्षम भइसकेका छन् भन्दाखेरि यो चिज चाहिँ नि जस्तो बुटोल पावर कम्पनी भन्यो यो के अरे सानिमा ग्रुप भयो यिनीहरूको झन् ठुलो ग्रुप छ भन्दाखेरि 250 मेगावाट 200-300 मेगावाट चाहिँ नि हामी नेपालीले बनाउन सक्छौँ नेपालीकै लगानीमा बनाउन सक्छौँ यो भनेको त नेपालको निजी क्षेत्र जलविद्युत उत्पादनमा झन् सक्षम बन्दैछ होइन एकदमै अब अहिले देखेको
यहाँ कुन देखेको छ र त्यो विदेशी प्रोजेक्ट विदेशी प्रोजेक्ट देखेको सतलजले गरिराखेको जुन उसले आफैले लाइसेन्स पाएर गरिराखेको प्रोजेक्टदेखि बाहेक नेपाली निजी क्षेत्रले पाएको प्रोजेक्ट कुनै पनि विदेशी कन्ट्राक्टर छैन कुनै पनि के छ भने त्यो विदेशी ब्याङ्क छैन संलग्नता छैन छैन संलग्नता छैन कुनै पनि हिसाबमा संलग्नता छैन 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 हुन्छ रातोपाटीको अर्थविशेष मार्फत हाम्रा दर्शकलाई र हामीलाई पनि नेपालको जलविद्युतसँग सम्बन्धित वर्तमान स्थिति र भोलिका दिनमा के कस्ता हुन्छन् भनेर जानकारी दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद मेरो पनि मलाई यहाँसम्म आएर चाहिँ नि यति कुरा भन्ने मौका दिनुभयो त्यसको लागि म रातोपाटीलाई सहस धन्यवाद तथा म त्यही कृतज्ञता व्यक्त गर्दछु Thank you.